हेलो गाइज, आज म तपाईहरुलाई एउटा लगइन फर्म बनाएर देखाउन गइरहेको छु। त्यसको लागि म इक्लिप्स युज गर्छु। इक्लिप्स को विक 4 मा म एउटा क्लास बनाउँछु। क्लासको नाम म राख्दिन्छु डेमो1। यसको म मेन मेथड पनि इनेबल गर्छु। ओके। अब यस भित्री म एउटा क्लास बनाउँछु। क्लासको नाम हुन्छ पब्लिक डेमो1। त्यसलाई म मेन मेथडमा कल गर्छु। त्यसको लागि म डेमो1 भनेर लेख्न चाहन्छु अनि यहाँ भित्र म एउटा फ्रेम बनाउँछु। सुरुमा फ्रेमको लागि यहाँ म जे फ्रेमको नेम म फ्रेम भनेर डिक्लेयर गर्छु र यसलाई म यहाँ इम्पोर्ट गर्छु। इम्पोर्ट javax.swing.jframe। ओके। ल अलिकति मिस्टेक भएको रहेछ। भयो। अब jframe jframe हैन, frame equals to new jframe मैले गरे। मैले इनिशियलाइज गरे फ्रेमलाई। अब म फ्रेमको टाइटल दिन चाहन्छु। frame डट सेट टाइटल। टाइटल हुनेछ लगइन विन्डो। ओके। अब फ्रेमलाई म रिसाइजेबल बनाउन चाहदिन। त्यसको लागि फ्रेम डट सेट रिसाइजेबल फल्स गरिदिन्छु है। अनि म फ्रेमको साइज दिन्छु फ्रेम डट सेट साइज। सेट साइज म दिन्छु 450, 450। ओके। अब म फ्रेमलाई भिजिबल गर्छु। फ्रेम डट सेट भिजिबल ट्रु। अब मैले यसलाई रन गरे। ओके। मेरो फ्रेम देखा पर्यो। अब म मेरो फ्रेमलाई सेन्टरमा ल्याउनको लागि फ्रेम डट सेट लोकेसन रिलेटिभ टु नल गर्ने। यसले चाहिँ फ्रेमलाई सेन्टरमा ल्याउँछ। अब म फ्रेमलाई क्लोज गर्ने कोड लाउन चाहन्छु। फ्रेम डट सेट डिफल्ट क्लोज अपरेसन अनि यो क्लोज अपरेसनको भित्री फ्रेम डट एक्जिट अनक्लोज भनेर लेख्न चाहन्छु। ओके। अब म यहाँ फ्रेम भित्री अझै एउटा लेबल दिन चाहन्छु, प्यानल दिन चाहन्छु। अब त्यसको लागि मैले प्यानलको नाम यतै स्पेसिफाई गरौँ जे प्यानल भनेर मैले डिक्लेयर गरे। अब के भनेर आयो एरर, हामीले इम्पोर्ट गर्नुपर्नेछ भनेर। अब माथि इम्पोर्ट javax.swing.jpanel। ओके। ल अब यहाँ मैले panel equals to new jpanel गरे है। अब म प्यानलको साइज दिन चाहन्छु। panel डट सेट साइज। मैले सेट साइज दिए 350, 350 भनेर। अनि मैले panel डट सेट ब्याकग्राउन्ड भनेर गरे। मैले ब्याकग्राउन्ड कलर दिन चाहन्छु कलर डट कुन कलर, खाइन कलर मैले दिए। ओके। ल अब मैले प्यानल रन गर्दा प्यानल देखिदैन किनकि मैले प्यानल फ्रेममा एड गरेको छैन। त्यसको लागि म फ्रेम डट एड प्यानल गर्छु। ओके। अब म रन गरे। ओके। मेरो प्यानल देखियो। ओके। अब यहाँ म फ्रेमको लेआउट दिन चाहन्छु। फ्रेम डट सेट लेआउट नल दिए मैले। अब म यसलाई रन गरे। रन गर्दा ओके मेरो प्यानल देखियो। अब यो प्यानलको म विड्थ र हाइट सेट गर्छु। सेट साइज प्यानलको म सेट साइज भन्दा नि प्यानलको म सेट बन्ड गर्छु। प्यानल डट सेट बन्ड्स गरे मैले 10 एक्सिस उता 10 एक्सिस र यहाँ 350, 350 भनेर मैले सेट गरे। ल म रन गर्छु। ओके। नाउ
अलिकति विड्थ अझै धेरै विड्थलाई अलिक धेरै गरे ओके ठीक छ यसको पनि म अलिकति विड्थ म 500 जति दिन्छु ल अब यहाँ भित्री म प्यानल भित्री म केही लेख्न चाहन्छु सुरुमा म लेबल दिन्छु त्यसको लागि जे लेबल चाहिँ मैले सुरुको लेबल भनेर दिए अनि मैले यसलाई इम्पोर्ट गरे माथि नै जे लेबल यहाँ ओके अब लेबल इक्वल्स टु न्यू जे लेबल को नाम के लगइन विन्डो ओके लगइन विन्डो भनेर मैले लेबल दिए अब मैले लेबल डट सेट बन्ड्स गरे सेट बन्ड मा मैले 150 कमा 10 कमा 100 कमा 35 जति मैले राख्दे अनि म यो लेबल को म फन्ट दिन चाहन्छु लेबल डट सेट फन्ट मैले न्यू फन्ट ओके फन्ट को नाम म के दिन चाहन्छु वर्डना अनि म यसलाई बोल्ड दिन चाहन्छु र यसको साइज म 18 दिन चाहन्छु ओके अब म यसलाई इम्पोर्ट गरे ल अब मैले प्यानल भित्री यसलाई लाउने फ्रेम भित्री हैन प्यानल भित्री किनकि म यो प्यानल भित्री देखाउन चाहन्छु प्यानल डट एड लेबल ओके I'll run this code ल लगइन विन्डो आयो अब यसै गरी मैले अरु के चाहिएको छ मलाई एलबी लेभल 1 र लेभल 2 मलाई दुईटा लेभल चाहिएको छ नेम र युजर नेम र पासवर्ड को अन्त लेभल 1 इक्वल्स टु न्यू जे लेभल त्यो युजर नेम भनेर मैले सेट गर्छु ओके युजर नेम भनेर मैले सेट गरे र लेभल 1 डट सेट बन्ड्स गरे मैले सेट बन्ड्स गर्दा यता 10 कमा 40 कमा 100 कमा 35 यति दिन चाहे मैले ल लेभल डट म फ्रेममा एड गर्न चाहन्छु यसलाई प्यानलमा प्यानल डट एड लेभल 1 नाउ लेट्स सी ओके यो सानो भएर यता गयो यसलाई म त्यहाँ दिन चाहन्न सुरुमा म प्यानललाई पनि म लेआउट नलै दिन्छु प्यानल डट सेट लेआउट नल ओके एन्ड I'll run this code ल युजर नेम त्यहाँ छ लगइन विन्डो को हाम्रो यसको साइज सानो भयो त्यसको लागि म 200 जति दिन चाहे ल भयो अब युजर नेम को म चेन्ज गर्छु युजर नेम को म लेभल डट सेट फन्ट न्यू फन्ट that is new font that is that I'll give Gordana and font dot bold दिए यसको र यहाँ म 15 जति दिए साइज म यसलाई हेर्छु ओके ठिकै छ र यसै गरी मैले अर्को पनि दिए यसलाई नि म कपी गरेर यहाँ राख्छु त्यो लेभल 2 लेभल 2 लेभल 2 र लेभल 2 अब लेभल 2 को नेम हुनेछ हाम्रो पासवर्ड अनि यसको एक्स एक्सिस यति नै हुनेछ भने वाइ एक्सिस म 80 राख्न चाहन्छु अलिकति के आयो ओके यहाँ स्पेलिङ मिस्टेक भएछ लेभल 2 ल लेभल 2 पनि भयो लेभल 1 panel dot add level 1 रन गरे मैले ओके ठीक छ
अब म टेक्स्ट फिल्ड दिन चाहन्छु त्यसको लागि म यहाँ माथि जे टेक्स्ट फिल्ड को नाम टेक्स्ट num1 र टेक्स्ट num2 दिन चाहन्छु ओके र यसलाई पनि म एड गरे माथि जे टेक्स्ट फिल्ड ल यहाँ म टेक्स्ट num1 इक्वल्स टु न्यू जे टेक्स्ट फिल्ड दिए र टेक्स्ट num1 इक्वल्स टु टेक्स्ट num1 डट यसको म सेट बन्ड्स दिन चाहन्छु सेट बन्ड्स हो मैले 100,10 सुरुको मैले कतिमा दिएको छु युजर लगइन 40 मा ओके 40, 100, 35 ल अनि यसलाई म panel dot add txt num1 ओके अब यसलाई मैले रन गरे ल यहाँ मेरो आयो यसको म समेर 150 दिउँ र यसलाई मैले 25 दिए ओके अब यहाँ के लेखे ठीक छ यसको लागि मैले समेर 100 हैन 80 जति सेट गरौँ एक्स एक्सिस लाई 80 जति सेट ओके अब पासपोर्ट को लागि पनि एउटा यसरी नै लगेर यहाँबाट मैले txt num2 txt2 भनेर दिए र यसको बन्ड भनेको मैले y एक्स एक्सिस मा यति नै र y एक्सिस मा चाहिँ मैले यसको 80 जति सेट गरे ल तर यो अलिकति ताने यसलाई राख्दिन्छु म समेर 120 पासपोर्ट को अलिकति ठुलो देखा परिरहेछ टेक्स्ट किन I'll change that ओके नाउ म के गर्छु भने एउटा लगइन बटन बनाउँछु त्यसको लागि माथि सेट गर्छु जे बटन चाहिँ btn भनेर मैले सेट गरे ओके शिफ्ट ओ अब यो btn लाई btn इक्वल्स टु न्यू जे बटन त्यो लगइन भनेर सेट गरे मैले हो अब btn डट सेट बन्ड्स गरे मैले कतिमा मैले यसलाई 50 100 35 जति मैले यसलाई सेट गरे अहिलेको लागि जस्ट एजम्पसन अनि यसलाई मैले प्यानलमा एड गरे प्यानल डट एड btn ओके अब म यसलाई रन गर्छु ओके यो अलिकति उता देखेछ यसलाई म 150 बनाएर यसलाई म 90 जति बनाइदिन्छु र कोडलाई म रन गर्छु ओके यहाँ ठीक छ अहिलेको लागि हामीलाई यसको कलर चेन्ज गरौँ त्यसको लागि btn डट सेट ब्याकग्राउन्ड कलर डट ओरेन्ज ओके कलर ओरेन्ज मैले राख्दै यसको ल ठीक छ अब मैले यहाँ दुईटामै जब मैले एडमिन लेख्छु त्यतिखेर मैले लगइन गर्दा लगइन भनेर एउटा के यहाँ आउनु पर्यो के मेसेज यु हैव सक्सेसफुली लगइन भनेर त्यसको लागि मैले एउटा फेरि लेबल बनाउँछु त्यो लेबलको नाम हुनेछ रिजल्ट मैले राख्दै जे लेबल अब रिजल्ट इक्वल्स टु न्यू जे लेबल अब यो लेबलमा चाहिँ हामीले केही पनि लेख्दैनौं अनि रिजल्ट डट सेट बन्ड्स मा 90 180 200 35 जति मैले सेट गरे यसलाई हो अनि मैले प्यानल डट एड गरेर प्यानलमा मैले रिजल्ट लगाइदिए र यसको साइज मैले स्पेसिफाई गर्छु रिजल्ट डट सेट फन्ट न्यू फन्ट त्यसमा म हेल्वेटिका मैले लगाइदिए ओके अनि यसको मैले फन्ट डट
बोल्ड गरे र यसको मैले 15 जति साइज दिए ल ओके यो अहिले देखा पर्दैन अब म फंक्सन दिन्छु यसमा यहाँ म फंक्सन दिन्छु यहाँ मुनि त्यसको लागि मैले सुरुमा ओभरराइट गरे ओभरराइट अनि यहाँ पब्लिक void action performed र मैले यहाँ भित्री एक्सन इभेन्ट दिए एक्सन इभेन्ट मैले ए भनेर दिए ओके र यसलाई म माथि कल गर्छु त्यसको लागि मैले मेन क्लासमा इम्प्लिमेन्ट्स एक्सन लिसनर भनेर लेखेँ र यसलाई मैले सिटिआर शिफ्ट ओ गरेर दुईटा मैले इम्पोर्ट गरे एक्सन इभेन्ट र एक्सन लिसनर ओके अब यहाँ भित्र मैले के गरे भने स्ट्रिङ एउटा युजर लगाए स्ट्रिङ युजर इक्वल्स टु मैले कहाँबाट पासपोर्ट लिन खोजिरहेको छु मैले पासपोर्ट लिन खोजिरहेको छु txt num1 बाट युजर इक्वल्स टु txt num1 डट गेट टेक्स्ट मैले त्यहाँबाट चाहिँ टेक्स्ट गेट गर्ने अनि अर्को फेरि कहाँबाट टेक्स्ट मैले गेट गर्ने स्ट्रिङ पासपोर्ट भनेर मैले एउटा भेरिएबल दिए इक्वल्स टु txt num2 मेरो अर्को छ समेर txt num2 र txt num1 मैले सुरुको txt num1 गरे अब txt num2 मा मैले फेरि गेट टेक्स्ट गरे ओके मैले यहाँ पनि टेक्स्ट गेट गरे र इफ user dot equals चाहिँ के भयो मैले एडमिन भनेर मैले युजरको नेम सेट गरे र यो इक्वल अनि अर्को भनेको मैले एन्ड पासवर्ड डट इक्वल्स पासपोर्ट डट इक्वल्स मैले के सेट गरे एडमिन भनेर मैले सेट गरे भने इफ युजर डट इक्वल्स एडमिन र पासपोर्ट डट इक्वल्स एडमिन भयो भने मैले के गर्ने त मैले यहाँ रिजल्टमा यु हेभ सक्सेसफुली लगइन भनेर देखाउने त्यसको लागि रिजल्ट डट सेट टेक्स्ट के गर्ने यु हेभ लगइन सक्सेसफुली भनेर मैले सो गरे ओके र म यो कोडलाई रन गर्छु मैले यहाँ एडमिन लेखेँ र मुनि पनि मैले एडमिन लेखेँ र लगइन गरे के देखा परेन किनकि मैले लगइनमा मैले यो फंक्सन एड गरेको छैन त्यसको लागि मैले btn लगइन भित्री म के लेख्छु भने btn डट एड एक्सन लिसनर दिस भनेर दिन्छु ओके मैले रन गरे कोड फेरि अनि मैले एडमिन र एडमिन भनेर क्लिक गरे ओके यु हेभ लग्ड इन सक्सेसफुली त्यसको लागि मैले यसको साइज समवेयर सेट बन्डमा 300 राखिदिन्छु ओके तर मैले अरु कुनै पनि कोड मैले लगाएर ओके क्यू भनेर मैले लगाएँ केही देखा पर्दैन मैले यहाँ एडमिन र मुनि पनि मैले एडमिन भनेर लगाए भने आउँछ यु हेभ लग्ड इन सक्सेसफुली ओके द्याट्स इट फर टुडे थ्यांक यू